चौतारी पोस्ट अनलाइन को नियमित स्तम्भ चौतारी संवाद में आज हाम्रा अतिथि हुनुहुन्छ यज्ञराज परसाई। पूर्वी नेपाल को कम्युनिस्ट आंदोलन को एउटा नाम हो यज्ञराज परसाई। राजनीति, प्रगतिवादी साहित्य र शिक्षा को एउटा पुञ्ज को रूप में पनि यज्ञराज परसाईलाई चिन्ने गरिन्छ। आज हामी यज्ञराज परसाईसँग मूलतः नेपाली कम्युनिस्ट आंदोलन र त्यसमा पनि शहीद सप्ताह दिवस को यो संदर्भ में झापा विद्रोहलाई मूल विषय बनाएर संवाद गर्न गइरहेका छौं। स्वागत छ तपाईलाई कार्यक्रममा। धन्यवाद छ। मैले विषयको उठानी यहाँबाट गरे। तपाई लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा जोडिनु भयो। जेल, नेल, यातना यी सबैसँग तपाई नजिकबाट परिचित हुनुहुन्छ र आज हामी तत्कालीन झापा विद्रोह जसलाई सुखानी काण्ड अथवा सुखानीका नामले पनि चिन्ने गरिन्छ, यो आरम्भमा सुखानी सन्दर्भ अर्थात झापा विद्रोहलाई यहाँले कसरी हेर्नु भएको थियो, त्यो बेलाको अलिकति भोगाईबाट सुरु गरौँ न। यो 2027-28 सालतिरको कुरा हो। म पनि प्रत्यक्ष रूपमा यो आन्दोलनसँग जोडिएको छु। गैलाडुबा आदर्श माध्यमिक विद्यालयको त्यो बेला म शिक्षक थिएँ। विराटनगरमा पढ्दै त्यो बेला मोहनचन्द्र अधिकारी जो एउटा क्रान्तिकारी निष्ठा पूर्व कोशी प्रान्तीय कमिटीको चाहिँ विरुद्धमा उत्रिने केही युवाहरू मध्ये उहाँ एउटा एकजना नेता हुनुहुन्थ्यो। अब उहाँ हाम्रो कोठामा आइराख्ने, विराटनगरमा भेटघाट गरिराख्ने। हामीले जब बिए पास गऱ्यौँ 26 सालतिर, अनि हामी लोकसेवा आयोग दिने भनेर काठमाडौँ जाने तयारीमा थियौँ। त्यो बेला उहाँले भन्नुभयो, तपाईँको बुवा पनि जानुभयो, हजुरबुवा पनि जानुभयो, सबैले कमाउनु भयो, देशको लागि कसले के गर्यो? अब देशको लागि के गर्नुपर्छ? अब लोकसेवा आयोगमा जाने होइन, यहाँलाई पार्टीले आन्तरिक व्यवस्थापन गर्छ, त्यो व्यवस्थापन गर्ने ठाउँमा तपाईँहरू जानुपर्छ अनि राष्ट्र बियु विद्यार्थीहरू चाहिँ तपाईँहरूले जन्म दिनुपर्छ। अब उहाँहरूलाई सहयोगहरू भूमिकामा हामी छौँ र हामी विद्रोह गर्दैछौँ। पूर्व कोशी प्रान्तीय कमिटीसँग चाहिँ विद्रोह गरेर झापा जिल्ला कमिटी अब करिब चाहिँ अब हामी एउटा क्रान्ति निष्ठा अन्तवाद र विस्तारवाद अमेरिकी साम्राज्यवादको विरुद्धमा आन्दोलन केन्द्रित हुनेछ। अब त्यसमा जोडिनुपर्छ भन्ने खालको कुरा उहाँले राख्नुभयो। नभन्दै म 26 सालमा गैलाडुबा आएँ, अन्त्यतिर भनौँ 27 लागेको थियो र माघ, र त्यहाँ आएँ। त्यहाँ आइसके पछाडि विद्यार्थीहरूले 26 सालमै त्यो सोबियु गठन गरिसकेका रहेछन्। त्यो बेलाको समयमा जस्तो बिए पढ्ने विद्यार्थीहरूलाई बिए पढ्न दिनु हुँदैन, बिए क्लास पढ्नु हुँदैन, त्यसलाई स्वीकृति दिनु हुँदैन, सम्बन्ध दिनु हुँदैन भन्ने चाहिँ यी भनौँ त्यो पञ्चायती जल्लादहरू होइन, पञ्चायतका चाहिँ प्रवक्ताहरू, पञ्चायतका चाहिँ नेताहरूले विरोध गरे जस्तो। त्यसको विरुद्धमा चाहिँ ठुलो आन्दोलन सिपी मैनालीहरूले भद्रपुरमा गरिरहेका थिए। बिए क्लास पढ्न पाउनुपर्छ, बिए क्लास चल्नुपर्छ। त्यतिखेर सिपी मैनालीहरू चाहिँ मेची क्याम्पस पढ्दै हुनुहुन्थ्यो। मेची क्याम्पस उहाँहरू बिए पढ्दै हुनुहुन्थ्यो, बिए पढ्नै भनौँ आइसकेर बिए पढ्न लाग्नुभएको थियो। 26 सालमा चाहिँ त्यो माथिबाट स्वीकृति प्राप्त भयो र बिए क्लास सुरु भयो त्यहाँनिर। र बिए क्लास 26 सालमै हो क्या र अब देशव्यापी रूपमा, विशेष गरी झापा जिल्लाव्यापी रूपमा चाहिँ सङ्गठन, विद्यार्थी सङ्गठन निर्माण हुन थाल्यो। गैलाडुबामा 2026 सालमै हामी त्यहाँ पुग्नुभन्दा अगावै 12 गतेतिर होला 2020 साल, त्यहाँ चाहिँ सम्बन्धन प्राप्त, उनीहरूलाई स्वीकृति प्राप्त भएको रहेछ र अन्तर्राष्ट्रिय बिउ बनाएका रहेछन्, गठन गरेका रहेछन्। म पुगेँ एउटा वामपन्थी शिक्षकको हैसियतले। म भएँ त्यस पछाडि प्रीति भन्ने एकजना शिक्षक साथी नै हुनुहुन्थ्यो, कटेल, लीला कटेल शिक्षिका, उहाँ हुनुहुन्थ्यो। हामी 3 जना चाहिँ वामपन्थी शिक्षकहरू त्यहाँ थियौँ र हामी क्लासमेट पनि भएको हुनाले, पहाडदेखि नै क्लासमेट भएको हुनाले अलिकति हाम्रो मिलेमतो पनि भयो त्यहाँ। र त्यो अवस्थामा समयमा चाहिँ विशेष गरिकन चाहिँ सङ्गठन निर्माण गर्नको लागि सिपी मैनालीहरू, नेत्र घिमिरेहरू आउने जाने गर्थे र मेरो प्रत्यक्ष सम्बन्ध चाहिँ त्यो बेला भनेको रामनाथ दाहालसँग थियो, पहाडमा पनि सँगै। एक अर्को चाहिँ हाम्रो चाहिँ सानीमाको भनौँ न
पर्साई दिलराज पर्साईको चाहिँ ठ्याक्कै सानीमाको छोरा। पारिवारिक नाता भएको हुनाले मलाई चाहिँ भाइ कमरेड भन्नुहुन्थ्यो। अनि बस उठ गर्ने त्यहाँ चाहिँ झापा आन्दोलनको तयारी सुरु भएको थियो। जसरी झापामा चाहिँ अब एउटै मान्छेले 2000 बिघा जमिन 4000 बिघा जमिन राख्ने प्रचलन थियो र अब मेरो नाममा चाहिँ 20 बिघा राख्यो, अर्काको नाममा 20 बिघा राख्यो, अर्काको नाममा 20 बिघा राख्यो, त्यसरी चाहिँ गर्ने प्रचलन थियो। अब देवप्रसाद उप्रेतीले पनि त्यसरी राख्नु भएको थियो। तर हुँदाहुँदै पनि उहाँले चाहिँ नाममा राखे तापनि बचेको जग्गा करिब 900 बिघा जमिन त भनौँ कुनै धार्मिक संस्थाहरू भए, हाई स्कुलहरू भए, क्याम्पसहरू भए, ठाउँ धार्मिक गुठीहरूलाई उहाँले प्रदान गर्नुभयो र उहाँले चाहिँ आफ्नो भनौँ उदार मनले चाहिँ सेवा गर्नुभयो। देश जग्गाहरू लप्पन छप्पन गर्ने, पनि के उद्योग खोल्ने, के चिया बगान खोल्ने भनेर त्यसलाई चाहिँ चिया बगान खोल्नेलाई अथवा उद्योग खोल्छौँ भन्नेलाई चाहिँ त्यसमा चाहिँ त्यतिखेर हदबन्दी नलाग्ने नै प्रचलन सरकारले बनाएको छ नियम। अनि त्यो झापा आन्दोलन बिस्तारै सुरु भयो। अब माघ 2027 साल माघमा म त्यहाँ भर्ना भएँ। गर्दै क्रमशः म आफू पनि चाहिँ त्यसमा सामेल हुनुपर्ने स्थिति आयो। दायाहरू सबै लाग्नु भएको छ। अनि रामनाथ दाहाल यसो हेर्दाखेरि त सामन्त जस्तो, तर प्रवृत्ति सामन्तको थिएन। मानव उनी चाहिँ एउटा पार्टीको एङ्गेज जस्तो नि, एङ्गेज सब धनी थिए नि त, लेनिनलाई सहयोग पुर्याउने गर्ने सबै काम चाहिँ एङ्गेजले गरेका थिए। मार्क्सको अब छोराछोरी बिरामी भएर सिरियस हुँदा पनि उहाँबाट बेलायतबाट चाहिँ सम्झिएका थिए हुँदै होइन। पछि एङ्गेल्सले खर्च पठाइदिएर चाहिँ काजक्रिया गरेका कुराहरू आउँछन्। अब त्यस्तै चाहिँ एउटा उदार मना भनौँ 32-33 बिघा जमिनको मालिक, पाहाडमा उत्तिकै एउटा छोरो, मलाई नपुग्दो केही पनि थिएन। तर उहाँको चाहिँ एउटा चाहिँ जन्मदै भनौँ न एउटा उदार मना, यो जन्मदै कसैले लिएर आएको होइन, दुनियाँमा सबै बराबरी खानुपर्छ भन्ने हिसाबको चाहिँ एउटा चेतना उहाँमा थियो। र त्यही बेला केपी ओलीहरू लगायत होइन गरिब दुखीहरूलाई पढाउने काम पनि उहाँले गर्नुभयो। केपी ओली त्यहीँ बसेर रामनाथ दाहालकै घरमा अहिले हाम्रो प्रधानमन्त्री बसेर पढ्नुभएको। तर उहाँ अहिले त्यसो भन्दा त हिन्ता बोध होला उहाँलाई होइन। त्यत्रो प्रधानमन्त्री जस्तो मान्छे म कसरी बसेँ होला अर्का घरमा भन्ने पनि भावना हुनसक्छ। तर हामीले देखेको, भोगेको, सँगै हिँडेको यी सबै कुराहरू चाहिँ हेर्दाखेरि अब उहाँलाई भयो, रामचन्द्र दाहाल भयो, मालेश ताइमा भयो, अब धेरै मान्छेहरूलाई उहाँले चाहिँ पालन पोषण गरेर राख्नुभयो घरमा। अब रामचन्द्र र केपी ओली त रामचन्द्र दाहाल अहिले पत्थरी कता हुनुहुन्छ होइन, त्यो केर्खामा हुनुहुन्छ के अरे, त्यतै बसोबास गर्नुहुन्छ। अर्को मालेश ताइमा भनेको तुलसी प्रसाद दाहाल, त्यो पनि रामनाथ दाहालकै आफन्तै मान्छे हुनुहुन्छ। अब ती मालेश ताइमा अहिले पनि चाहिँ के छ भने कन्काई पारिपट्टि खोलाको किनारमा चाहिँ यो पूजाआजाको सामग्रीहरू बेच्ने साधु सन्त जस्तो भएर चन्दन लगाएर बसिया छन् ती मान्छे। हिजोको विद्रोहमा सामेल हुने मान्छे। हो त्यस्तै रामचन्द्र दाहालको हैसियत पनि त्यही छ, उनको पनि बिजोग अवस्था छ। भने झापामा हिजो खड्ग प्रसाद भन्ने चाहिँ दाहाल हुनुहुन्छ, अहिले पनि बिर्तामा बस्नुहुन्छ। उहाँ पनि 10-12 वर्ष जेल बस्नुभयो। त्यो बेलाको नि जुन अहिले अनि अब यो के भयो भने अब त्यसरी चाहिँ एउटा आन्दोलन चाहिँ उठ्दै गयो बिस्तारै। अब धान लुट्ने गर्ने काम सुरु भयो होइन। अब भनौँ देवप्रसाद जिम्दार माथि नै पहिलो प्रहार त्यहाँ भयो, त्यहाँ देखेको चाहिँ त्यही भएको हुनाले आम्ने सामने उहाँ नै एउटा चाहिँ सामन्त जस्तो देखिए मान्छेले। अनि उहाँको नाममा राखिएका जग्गा अर्काको नाममा राखेर आफूले भोग चलन गरिएका जग्गाहरूको चाहिँ धान लुट्ने ओर्ने काम हो। त्यसमा विद्यार्थीहरू पठाइदिनु भन्नुहुन्थ्यो, विद्यार्थीहरू पठाइदिने काम गर्थ्यौँ हामी। अनि स्कुल पछाडि चाहिँ के भने जब चाहिँ 4 बजिसक्छ त्यस पछाडि अनि मार्क्सवाद सम्बन्धी अध्ययन गराउने काम जय उप्रेती, म लीला कटेलहरू गर्ने गर्थ्यौँ। अनि त्यो उसमा चाहिँ बेला मौकामा चाहिँ अब सिपीहरू आउने गर्थे, सिपीहरूले चाहिँ प्रवचन दिन्थे त्यहाँ पनि आएर। अनि त्यस पछाडि शिवप्रसाद फ्यागोटी जसको विषाङ्क भोलि निस्किँदैछ सुखानीमा चाहिँ मेरो पनि एउटा त्यसमा आर्टिकल छ, उहाँसँगै 6 महिना हिँडेको हुनाले। अनि त्यो बिस्तारै क्रान्ति सम्पन्न सुरु गर्नेतिर बाटो निर्दिष्ट भयो र प्रशासनले अब आँखा गाड्दै लग्यो।
अनि मलाई रामनाथ दाहाल कहाँ बेलुका जहिले पनि 4 बजेपछि हाम्रो पुग्ने प्रचलन थियो, त्यहाँ जाने। त्यो भनेको अहिलेको यो लालमाटी भन्ने ठाउँ हो, चारपानेदेखि पत्रपट्टि तल मिल पनि थियो लालमाटीमा, मिल पनि थियो। उहाँको सम्बन्धै मान्छे हुनुहुन्थ्यो। अब ठुलो खडकुँडामा भात पाकिरहेको हुन्थ्यो, मान्छे आउँदै जान्थे, खान्दै जान्थे। अनि अब त्यो बेला उहाँको त्यस्तो चाहिँ केपी ओली के भनौँ न, भनेको त्यत्रो प्रभुत्व चाहिँ थिएन त्यो बेला चाहिँ। सामान्य कार्यकर्ताको हैसियतमै हुनुहुन्थ्यो उहाँ त्यो बेला। अनि पछि आरके मैनाली बिरामी भएपछि केही महिना सचिव पनि भयो होला हुन त यही पनि। अनि अब रामनाथ दाहाल नै हो त्यहाँको सबभन्दा मूल स्तम्भ चाहिँ को रूपमा चाहिँ, उनीहरूको रूपमा हुनुहुन्थ्यो। र उहाँलाई अलिक विश्वास पनि गर्ने, अलिक गम्भीर स्वभावको हुनुहुन्थ्यो। अनि त्यो निष्ठा चाहिँ भनौँ न कम्युनिस्टप्रतिको निष्ठा 28सम्म पनि उहाँले विस्तार गर्नुभयो होइन। अब आष्टराई पनि घर भएको हुनाले 28 जाने भने पोखरी हाई स्कुलमा सूर्यकन्दङहरू भए, त्यस पछाडि अन्य धेरै कार्यकर्ताहरू जन्माउने काम पनि उहाँले त्यहाँ पुगेर पनि गर्नुभयो। र त्यस पछाडि लुटालुट भइराखेको थियो। पछाडि मलाई 28 सालतिर हो के अरे, अब नेत्र त्यहाँ आउने गर्नुहुन्थ्यो, नेत्रसँग भेटघाट हुन्थ्यो। अनि बिचबिचमा चाहिँ जाउँ कमरेड भनेर उतै के अरे यो पाराखोपीतिर पनि हामी जान्थ्यौँ। अनि दिनभरि पढायो, राति अनि सङ्गठन गर्न कहिले केरखा, कहिले सुरुङ्गा, अनि अब कहिले चाहिँ उता पाराखोपीतिर यसरी जान्थ्यौँ। अनि त्यही बेला चाहिँ के थियो भने किताबहरू यो रेड बुकहरू बाँड्ने पढ्ने प्रचलन पनि सुरु गरिसकेका थियौँ हामीले। त्यो बेला नेकपा माले गठन भएको थियो कि थिएन? त्यतिखेर माले गठन भइसकेको थियो। माले गठन भएको थिएन त्यो बेला, पछि 31 सालमा हो नि त माले गठन भएको त। पहिले कोअर्डिनेसन कमिटी गठन गर्यो, अनि पछि 35 सालमा माले गठन भयो सिपीको नेतृत्वमा। अनि अब 28 सालमा मलाई चाहिँ के भन्नुभयो भने 28 साल लाग्न आँटेको थियो, चैत्रको कुरा हो। ल तपाईँहरू गएर एउटा पत्रिका चाहिँ छाप्नुपर्ने भयो विद्यार्थीहरूको मुखपत्रको रूपमा भन्नुभयो। मलाई प्रधान सम्पादक भन्नुभयो। अब त्यहाँ नाम राख्न पनि किताबमा गाह्रो हो। अब टिचरले अब त्यहाँ प्रधान सम्पादक भएर अब त्यसको नाम चाहिँ शीर्षक झम्पल भन्ने राखियो। अनि त्यो आर्टिकलहरू लिएर चाहिँ अब म र कृष्ण घिमिरे भन्ने एउटा विद्यार्थी भाइ नै थिए, क्लास 9तिर हुन्केर तिनलाई लिएर म बनारस गएँ। र चैत्र महिनामै हो त्यो 2027 साल चैत्र, 28 साल चैत्र महिनामा। यो झन् 1 वर्ष पछाडि भनौँ न, त्यहाँ नियुक्ति भएको 1 महिना पछाडि, 1 वर्ष पछाडि। अनि म चाहिँ बनारस गएँ। बनारस गएर आर्यभूषण प्रेसमा गएर किताब छाप्न दियो। अनि अब त्यो बेला पुष्पलाल पनि हुन्थ्यो, पुष्पलालले पनि सहयोग गर्नुभयो हामीलाई। मोहन चापागाई भन्ने थिए एकजना, तिनले सहयोग गरे। सिरो सान्दाहरू ती पढ्दै थिए, उहाँहरूले सहयोग गर्नुभयो। धेरै साथीहरूको सहयोगबाट चाहिँ त्यो किताब प्रकाशन सुरु गऱ्यौँ। प्रकाशन सक्यौँ भनौँ न, सकेर सक्दा नसक्दा अब त्यहाँनिर चाहिँ वारेन्ट छ तपाईँहरूलाई, मोहन चापागाईले भन्नुभयो तुरुन्तै तपाईँहरू गइहाल्नुहोस्। मोहन चापागाई त अहिले पछिल्लो चरणमा यहाँ नेपाल आइसकेको छ, काङ्ग्रेसमा क्याम्प चेन्ज गर्नुभएको छ क्यार। नभए त्यतिखेर सबै वामपन्थीहरूलाई ठुलो सहयोगको रूपमा हुनुहुन्थ्यो त्यो बनारसमा। अनि त्यो पुस्तकभित्र चाहिँ एउटा पेकिङ रिभ्यूको एउटा झम्पलमा एउटा आर्टिकल थियो। र त्यो बेला 27 सालतिर नै हो, त्यो पूर्वी पाकिस्तानलाई बङ्गलादेश बनाउने प्रयास भारतले गरिरहेको थियो। उसले आफ्नो विस्तारवादको नीति फैलाएर त्यो बङ्गलादेशको निर्माण गर्ने काममा लागेको थियो। र त्यो उसका जनमुक्ति सेना भन्दै भारतीय सेनाहरूले चाहिँ ड्रेस बदलेर त्यहाँभित्र चाहिँ आक्रमण सुरु गराए। ठाउँ ठाउँमा धेरै मान्छेहरूको मार्ने काम पनि गरे, ठुलो कत्लेआम पनि गरे, हत्या गरे। कि त्यस पछाडि चाहिँ त्यो बङ्गलादेशको निर्माण भयो त्यहाँनिर। अनि पेकिङ रिभ्यूमा चाहिँ के लेखेको छ भने षड्यन्त्रकारी चाहिँ भारतले चाहिँ यसरी एउटा स्वाधीन देशमाथि आक्रमण गर्यो भनेर अङ्ग्रेजीमा लेखेको छ। अब त्यसको चाहिँ मैले नेपालीमा अनुवाद दिएँ।
नेपाली भनेको दायल भनेर लेखेको थिएँ मैले। अब दायल भनेको भइहाल्यो, ल आमाको नाम गरेर 3 जनाको नामबाट दायल भन्ने अलिअलि त्यो दायलकै गरेर लेख्ने गर्थेँ म। हुनसक्छ पक्रिन सक्छ, पत्रिका तुरुन्तै निकाल्नुहोस् भने तुरुन्तै हामीले बाहिर निकाल्यौँ पत्रिका निकाल्यौँ र अनि स्टेट हामीले अब एकैचोटि सिधै टिकट काट्न पनि गाह्रो हो। 3-4 स्टेसन आज गयो, त्यहाँबाट छोडिदियो, त्यहाँबाट भोलिपल्ट फेरि अर्को 3-4 स्टेसन लियो। त्यसो गर्दै गर्दै हामी 2-3 दिन 4 दिन 5 दिन कति लाग्यो। त्यस पछाडि यहाँ जहाँ आएँ मलाई वारेन्ट भइहाल्यो। वारेन्ट भयो 28 सालको कुरा हो यो। अनि त्यसपछि म पनि भूमिगत रूपमा चाहिँ अब त्यहाँ बसेँ। स्कुल जाँदाखेरि मनबाट चाहिँ अफिसमा गएर बसेको थिएँ। त्यो पत्रिका झम्पल चाहिँ बजारभरि चाहिँ छरिसकिया रहेछ, प्रहरी प्रशासनहरूले छन्। अनि प्रहरीलाई खबर हामीलाई लीला कट्याल मलाई र जयलाई अफिसभित्र घेरा हालेको छ। सयौँ मान्छेहरू, हजारौँ मान्छेहरू वरिपरि जोन्जर छ, यिनीहरूलाई मार्नुपर्छ भन्छ ढुङ्गा हान्छ तलबाट। अनि प्रशासनले खबर त्यहाँ चाहिँ अब मान्छे मात्रै जानुपर्छ, आउनुहोस् तपाईँहरू सहयोग गर्नुहोस् भनेर चाहिँ स्कुल प्रशासनले आएनन् त्यहाँनिर। अब नि मैले प्रश्न झापा विद्रोह, त्यो बेलाको झापा विद्रोहमा जुन खालको तपाईँहरूको एउटा समर्पण थियो, एउटा भनौँ न मुक्ति विद्रोह, स्वतन्त्रता, समानता, आज हामी त्यही दिन कुरा गरिरहेका छौँ। जुन बेला चाहिँ त्यतिखेरका तपाईँकै सहकर्मी अब पारिवारिक हिसाबले पनि आफन्त मानिसहरूलाई चाहिँ लगेर जेल सार्ने बाहनामा सुखानीमा लगेर त्यो बेलाको भनौँ न पञ्चायती सरकारले गोली ठोकेर मारेको थियो। त्यो घटनालाई र त्यो बेलाको तपाईँको समर्पणता, त्यो बेलाको तपाईँको जोस जाँगर अथवा त्यो बेलाको तपाईँको एउटा क्रान्तिकारी सपनालाई आज तपाईँ धेरै वसन्त पार गरेर आउनुभयो कम्युनिस्ट आन्दोलनमा। कम्युनिस्ट आन्दोलनलाई ऊर्जा दिने भनेर तपाईँले धेरै आफ्ना चाहिँ साहित्य सृजना पस्काउनु भयो, धेरै शिक्षाको क्षेत्रमा काम गर्नुभयो। आजको दिन त्यो झापा विद्रोह र आजको दिनको मूल्याङ्कन गर्दा तपाईँलाई के महसुस भइरहेको छ? अब यो किनभने तपाईँका सहकर्मीहरू कति उपल्लो ठाउँमा पुगे, कति अहिले पनि दूरदराजमा गुमनाम भइरहेका छन्। तपाईँ पनि अहिले एक ढङ्गले यज्ञराज परसाई आफैमा एउटा परिचय हुँदाहुँदै पनि लगभग गुमनाम जस्तो देखिनु भइरहेछ। अब त्यो झापा आन्दोलन त्यस पछाडि अलिक गभर्मेन्टले चाहिँ त्यो पुस्तक प्रकाशन पछाडि अलिक बढी निगरानी गर्यो। त्यस पछाडि पक्रिने ओर्ने चाहिँ सम्भावना बुझेको हुनाले आर्यन दाई भनौँ न, रामनाथ दाहाल सहित उहाँ भूमिगत हुनुभयो, तेह्रथुम जानुभयो, सूर्यकान्त वारसँग भेटघाट गर्नुभयो। अब त्यही क्रममा उहाँ बिचमा पक्रा खानुभयो। तल चाहिँ चन्द्रगढी लगियो, त्यस पछाडि नेत्रजी पक्रा खानुभयो, त्यस पछाडि कृष्ण कुइकेल भयो, अर्को चाहिँ नारायण श्रेष्ठ भयो, त्यस वीरेन्द्र राजवंशी होइन, रामनाथ दाहाल लगायतहरू चाहिँ उहाँहरू पक्रा खानुभयो र निकै कडा यातना दियो उहाँहरूलाई भित्र। अनि यदि भनौँ अर्धमृत अवस्थामा चाहिँ उहाँहरूलाई झन्डै मारेको अवस्था रह्यो भनौँ आजभन्दा झन्डै। तर 2029 साल चाहिँ फागुन 21 गते भनेपछि झन्डै 48 वर्ष अगाडिको कथा हो यो, त कुरा हो, यो पुरानो भइसक्यो। र सुखानी भनेको अब झापा र इलामको बिचको एउटा जङ्गलको भाग हो त्यो होइन, त्यो महत्त्वपूर्ण भयो, एउटा ऐतिहासिक स्थानै भयो नि त अहिले त यो कुराले गर्दाखेरि। र उहाँहरूको जो बलिदान छ त्यो बलिदान असाध्यै ठुलो महँगो छ, तर पनि अब अहिले हामी देखिरहेछौँ त्यत्रो सबै कम्युनिस्टहरूले त्यो बेला बेला त सुखानीलाई पुकार्ने गर्छन्, फागुन 21 गते जाने गर्छन् होइन। र शहीदहरूको चाहिँ व्यापार भइराखेको छ अहिले नि। यसो हेर्दाखेरि चाहिँ 52 सालका चाहिँ जो जनयुद्धका शहीदहरूको पनि चाहिँ व्यापार, अब यी चाहिँ झापाली ती 5 जना शहीदहरू त्यो बाहेक अन्य शहीदहरू पनि छन्। अब ती सबै चाहिँ अहिले यसो हेर्दाखेरि चाहिँ तिनीहरूको व्यापार नि त्यसको नामबाट केही मान्छेले चाहिँ त्यो उठाएर खाने प्रचलन जस्तो भयो अहिले हेर्दाखेरि। किन भन्दाखेरि उनीहरू सँगसँगै जेलमा बसेका मान्छेहरू जस्तो म अहिले देख्छु। अब दीपक मना कुनै योगदान छैन होइन, कोमल ओलीको कुनै योगदान छैन हेर्नुहोस्। त्यस्तै अब साक्य परिवारको पनि त्यस्तो देखिँदैन। तर अब झापा आन्दोलनमा त्यो हालत कस्तो हेर्नुहोस्, अहिले नाजुक छ, बिहान खायो बेलुका के खाउँ। कृष्ण सेनाई अहिले त्यही घैलाडुवादेखि अलिक तल बस्नुभएको छ कृष्ण सेनाईको, तर उहाँ पनि गुमनाममै हुनुहुन्छ उहाँ पनि। र मैले हिजो रामचन्द्र दाहाललाई मैले सोधेँ के छ खबर खाएर भनेको म केरखामा छु सर भने। अनि भेटघाट सही छैन केपीसँग भनेको
अहिले काठमाडौँमा बोलाउँछ, गयो भने भेट दिँदैन। उरोमा सँगै 12 वर्ष त्यो रामनाथ दाले पढाएको मान्छे सेवा गरेर हामीले एउटै खाटमा सुतेका हौँ। कसैको मिलीभगत भएर सोध्दैन, पुज्दैन, मतलबै राख्दैन। जति टाढा हामीसँग हुन सक्यो उति चाहिँ उसको चाहिँ श्रेय बढ्छ भन्ने अवस्थामा छन् उनी भन्ने हिसाबले चाहिँ उनले कुरा गरे। अब अर्को पुजारीको हालत त्यस्तै छ होइन। अब ठुलो दुर्गा पनि अब तपाईँले देखिहाल्नुभयो पाउपातीहरूमा सानो दुर्गा यतैतिर त्यो पुजारी भएर बसेका त्यो ठुलो दुर्गा त्यो डडेलमा दुख्ने, ढाड दुख्ने थियो, त्यसको 7-8 हजार यसो भेटी उठ्दो रहेछ महिनाको। त्यसरी दबाई सबाई खाएर बसेका थिए ठुलो दुर्गा। अहिले छोराले काठमाडौँ लगे होलान्। अब सानो दुर्गा देख्दै हुनुहुन्छ ती टिमाई खोला पारिपट्टि 2टा बाख्रा यसो घिसाएर हिँडिराखेका हुन्छन्। अब तिनको हालत त्यस्तै छ। खड्ग भन्ने हुनुहुन्छ एकजना चाहिँ दाहाल। हिजो सर म भोलि चाहिँ सरले आउनु पर्ने हो 21 गते, त्यो पुस्तकमा सरको पनि आर्टिकल भएको हुनाले गर्दाखेरि सरलाई पनि खबर गर्नु भनेको छ भनेर भन्दै हुन्थ्यो। म अलि अस्वस्थ छु, म आउन सक्दिनँ भने मलाई जान मन पनि त्यति लागेको होइन। त्यही त मैले तपाईँलाई जिज्ञासा राखेको चाहिँ हिजोको झापा विद्रोहमा काहीँ न काहीँ तपाईँ एउटा समाहित हुनुभयो, त्यो समरमा तपाईँ पनि हेलिनुभयो, तपाईँसँग पनि एउटा सपना थियो, किनभने तपाईँको जीवनको ऊर्जाशील समय कम्युनिस्ट आन्दोलनमा व्यतीत गर्नुभयो। कम्युनिस्ट आन्दोलनमा त्यो जनतालाई मुक्ति चेतना र विद्रोहका कुराहरू तपाईँले लेख्नुभयो, ती सुनाउनुभयो, सिकाउनुभयो। आज देशमा एउटा हामी नै मूलधारका कम्युनिस्ट पाएको, अब कसैले कसैलाई आधिकारिक नभने पनि हामी हौँ भनिराख्दा पनि फेरि पनि नेपालमा नेपाल कम्युनिस्ट पार्टी हिजोका दिनमा नेकपाकै सरकार छ। यो सरकारको गतिविधि नेपालका अहिलेका यी मूलधारका हामी मूल प्रवाह हौँ भन्ने कम्युनिस्टहरूको गतिविधि र त्यो झापा विद्रोहलाई सम्झिँदा र त्यो 10 वर्ष जनयुद्धलाई, किनभने हामी शहीद सप्ताह सन्दर्भमा कुराकानी गरिरहेका छौँ, तपाईँ के देख्दै हुनुहुन्छ? नेपालका कम्युनिस्टहरूले ती शहीदको सपनालाई, त्यो शहीदको बलिदानलाई के साँच्चै आत्मसात गरेर अगाडि बढेका होलान् या अर्कै बाटो? गीतै छ त, शहीदको रगतले भन्छ हामीलाई सही बाटो हिँड्दैछौ कि भुल्यौ दाजुभाइ भुल्दैछन् या सही बाटो हिँड्दैछन्? अहिलेसम्म हेर्दाखेरि चाहिँ अब के देखिन्छ भने हिजोको चाहिँ एउटा वर्ग सङ्घर्षको जाने जो लक्ष्य हामीले लिएका थियौँ वर्ग सङ्घर्ष, अब अहिले वर्ग समन्वय भयो। अब जस्तो मैले अघि भने नि दिपक मनाङ्गे आउनु, कोमल ओली जस्ता मान्छेहरू आउनु, त्यस्तै चाहिँ यत्रो निकट उनको पछि लाग्ने एउटा गुटगत रूपमा गयो यो पार्टी नि। पार्टीले जुन गति लिनु पर्थ्यो र त्यो के भने हिजो चाहिँ निष्ठाको साथ काम गर्ने मान्छेहरू जस्तो भनौँ हामीले जनवर्गीय सङ्गठनहरू उठान गऱ्यौँ। उहाँ चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको त्यो बेलाको अध्यक्ष नै बन्नुभयो नि, संस्थापक अध्यक्ष नै बन्नुभयो नि, केन्द्रीय उपाध्यक्ष, पूर्वाञ्चल 14 जिल्लाको चाहिँ अध्यक्ष आदि भएर निरन्तर। त्यसपछि सांस्कृतिक मोर्चामा पनि बुझ्यो होइन, सांस्कृतिक जनसांस्कृतिक मञ्चको पनि थिएँ, बुद्धिजीवी सङ्गठनको पनि। मतलब यो पार्टीलाई स्थापित गर्न उनीहरू त जेलमा परिहाले, जस्तो केपी ओली लगायत आरके मिनालीहरू सबै बाहिर लागे पनि, जेलभित्र पसे पनि उहाँहरूलाई जेलभित्रै स्थापित गर्ने काम त बाहिरबाट भयो नि त होइन। अब हामीले गऱ्यौँ, अथवा घरमा चाहिँ आश्रय दिने मान्छे आश्रयदाताहरू थुप्रै छन्। झापा जिल्लाका प्रत्येक घरहरूमा यिनीहरूले आश्रय लिएका छन्। अब यही घरमा चाहिँ मेरो श्रीमतीले चाहिँ अब हिजो खाना पकाएर खुवाउने, कसैको लुगा धोइदिने 20औं वर्षसम्म गरिन्। पछि चाहिँ त्यो परिवर्तन आइसकेपछि 46 पछाडि चाहिँ यो शहीद आमा के अरे शहीद परिवारको आमा भनेर अथवा आमा भनेर पार्टीको आमा भनेर सम्मान गरेर एउटा दोस्रो उडाएको थियो। त्यति नै हो पाउने प्राप्ति भनेको। भनेपछि अब अहिले हेर्दा के देखिन्छ भने अब संसदवाद भनेकै त अब लेनिनले भनेका छन् यो दलाल पुँजीवाद नै हो। पुँजीवादले साम्राज्यवाद साम्राज्यले अब अहिले यसो हामीले हेर्दाखेरि चाहिँ जुन बाटो हामी हिँडे यसलाई परिवर्तन गर्ने भने त हामीले त के भने वैज्ञानिक भन्ने कुरा न हो। वैज्ञानिक समाजवादले भने बल प्रयोग गर्ने भन्ने कुरा हो। वर्ग समन्वय त हामीले रोजेका होइनौँ, तर वर्ग सङ्घर्षको बाटो नै यसले बदलियो छैन। अहिले वर्ग सङ्घर्ष समाजमा हेर्नुहोस् तपाईँ, गरिब दुखीहरू सबभन्दा दुःखमै छन्। अब हिजो चाहिँ भनिएको थियो हामीले नै गाउँघरमा ढाँटेर हिँडेका थियौँ, ढाँट्यौँ भनौँ न। पार्टीको चाहिँ विशेष घोषणापत्रहरू चुनावी घोषणापत्र त्यो हेऱ्यौँ, अध्ययन गऱ्यौँ। अब हामीले भनेका थियौँ तपाईँहरूको चाहिँ यहाँ सुकुम्बासीहरूलाई ऐलानी प्रति जमिनमा बस्नुभएको छ त दर्ता गरिदिन्छौँ, 4-5 कट्ठा जमिन चाहिँ तपाईँहरूलाई चाहिँ पार्टीले मिलाइदिन्छ, व्यवस्था गर्छ भनेका थियौँ। वैज्ञानिक शिक्षा पद्धतिको कुरा उठान गरेका थियौँ हामीले। 2 खालको शिक्षा हुँदैन भनेका थियौँ। विदेशी पुँजीहरू जो बाहिरबाट आउँछ त्यो पुँजीहरू जफत गर्छौँ र राष्ट्रिय पुँजीपतिहरूको निर्माण गर्ने देशमा
राष्ट्रिय पुँजीपति मार्फत चाहिँ देशको निर्माण गरेर जाने भन्ने हिसाबले गऱ्यौँ र जनवादी क्रान्तिको अब त्यो बिस्तारै स्खलन हुँदै गयो। अहिले स्खलन भयो जसरी चाहिँ विचार व्यवहारमा पनि नेतृत्व यो कम्युनिस्ट आन्दोलन हाँक्ने जुन आफूलाई मुख्यतः मूल प्रभावमा छौँ भन्नेहरू वैचारिक हिसाबले सैद्धान्तिक हिसाबले र व्यवहारिक हिसाबले पनि स्खलित हुँदै गएका हुन्। स्खलित हुँदै गयो। अब त्यो विशेष गरी व्यवहारमा स्खलित भयो। सिद्धान्तमा त होला होइन, सिद्धान्तमा राम्रै कुराहरू छन्। अब जस्तो चुनाव घोषणा पत्र हेरौँ भने राम्रै कुराहरू आउँछन्, तर करिब चाहिँ अब वैचारिक रूपबाट व्यवहारमा हेर्दाखेरि चाहिँ त्यो स्खलनमा गइसक्यो। अब यो पार्टी कम्युनिस्टलाई कोही बाहिर के हो भने विदेशी शक्तिहरूले हामीले देखिरहेका छौँ नि अहिले। अब चाहिँ भारतको चलखेल हेरिरहेका छौँ। अब चीन पनि करिब पुँजीवादी देश सरह नै भएको छ। त्यहाँ पनि यसो हेर्दा अहिले माग्ने भिखारीहरू प्रशस्तै छन्। अनि युरोपियन कन्ट्रीहरू भयो, विशेष गरी युरोपियनहरू, चाइनिजहरू, यो के अरे भारतीयहरू जो अहिले एमसिसी भनेर हिँडिरहेका छन्, इन्डो पेसिफिक स्ट्रेटेजीको रूपमा ल्याएको नहो यो त पश्चिमाहरूले। अब यता चाइनाको चाहिँ काउन्टरमा ल्याएको चिज हो यो। अब त्यसलाई पास गर्ने कुरामा त यिनीहरू पुगिसकेका छन्। अहिले अब हेर्दा करिब चाहिँ यसलाई पास गर्ने अवस्थामा पुगिसकेको भइसकेपछि त यो अब भोलि सुडान हुने कुरा आयो, अफगानिस्तानको कुरा आयो, सिरियाको कुरा आयो, जहाँनिर चाहिँ अमेरिकन सेनाहरूले होइन त्यहाँ चाहिँ त्यो देशका चाहिँ राम्रा केटीहरूलाई समात्ने, पक्रिने, अन्याय गर्ने, अत्याचार गर्ने, उनीहरूको विरोध गर्ने मान्छेलाई मार्ने। अब यस्तो कुरा चाहिँ हामी उसमा पनि देख्छौँ होइन। अब त्यो टिभीहरूमा पनि देख्ने गरेका छौँ एमसिसी कति घातक छ भन्ने कुरा। त्यही त सबैभन्दा बढी शोषित, पीडित, अन्यायमा परेका जनताको, किसान मजदुरको कुरा उठाउने अनि राष्ट्रिय स्वाधीनताको भनौँ न राष्ट्रियता जनजीविकाको सवालमा सबैभन्दा बढी चर्को भाषण गर्ने कम्युनिस्टहरू नै आज व्यवहारिक रूपले र त्यो नेतृत्व गर्ने एउटा पङ्क्ति त्यहाँबाट चिप्लेको भन्नु हो। अहिले उनीहरू करिब चाहिँ भनौँ न नव सामन्तवादमा गइसके, नव धनाढ्य भनौँ न। अब कसरी धन आर्जन गर्ने, कमाउने तपाईँ हामीले देख्दैछौँ। सत्तामा पुग्ने मान्छेहरू जो पुगेका छन् सत्तामा, शक्तिशाली छन्, उनीहरूले आफ्नो परिवारवादलाई सात पुस्ता पुग्ने गरी चाहिँ सुविधाको पदमा राखिसकेका छन्। देख्दै हुनुहुन्छ प्रचण्डको हालत होइन, जनयुद्ध हाँकेर दोस्रो जनयुद्ध भनौँ, उनीहरूले भनेको थिए झापा विद्रोहको चाहिँ दोस्रो संस्करण भने उनीहरूले, तर 10 वर्षमा दोस्रो संस्करण पनि स्वाहा बनाइदिए उनीहरूले। अब त्यस्तै चाहिँ भनौँ अनन्त होइन, त्यो बसुमान पुन लगायत उनका परिवारहरू हेरौँ, टारकै कथा तपाईँले देख्दै हुनुहुन्छ। आफ्नो पऱ्यो भने त्यसलाई कारबाही नै नहुने, ती पक्षमा रहेकोले चाहिँ अलिकति आवाज उठाउँछ कि भनौँ भन्दा। अब देख्नुभयो त्यो के अरे देउवा, शेरबहादुर देउवा, त्यो बालुवाटारसँग जोडिएकै छ ऊ पनि। भने हाम्रो जति अब नेताहरू हेर्दाखेरि चाहिँ वामदेव हेर्नुहोस् 2 वर्षसम्म पनि पर्खन नसक्ने होइन, चुनाव हारेपछि 2 वर्षसम्म राष्ट्रिय के अरे सभामा उसले जानै पर्ने। भनेको यसको मतलब कम्युनिस्टहरू यस्तो भयो कि उनीहरू र त्यो भन्छन् नि उनीहरूले नै कम्युनिस्टहरूले भन्ने गरेको दक्षिणपन्थी भनौँ न दलाल पुँजीवादी को जुन एक खालको चाहिँ त्यो विचारलाई चाहिँ अङ्गीकार गरेकाहरू लगभग छुट्याउनलाई गाह्रो हुन्छ। अब गाह्रो छैन। अब चाहिँ के भने प्रष्ट रूपमा चाहिँ 2 किता भइसकेका छ। अब जनताले यिनीहरूलाई विश्वासै गर्दैन, तर विकल्प पनि छैन। हेर्नुहोस् के छैन। अब चाहिँ के छ भने विशेष गरिकन यिनीहरूले आफ्नो दलालहरू तयार गरेका छन्। धेरै मान्छेहरूले गोरु धेरै तयार गरेका छन्, पैसा खुवाएका छन्। कोही चाहिँ के भने एनजिओ आइएनजिओ मार्फत चाहिँ विदेशीहरूले एनजिओहरू चाहिँ दिएर यिनीहरूलाई भ्रष्ट बनाएका छन्। त एनजिओ आइएनजिओ भनेको कम्युनिस्टहरूलाई बिगार्ने। र अब यहाँदेखि अहिले देखिँदैछ कि अब रातो झन्डाले रातो झन्डाकै विरोध गरेको पनि त देख्दैछौँ नि हामी। अब त्यो स्थिति देखा परेको छ। नेकपाको यो अनौपचारिक विभाजनले पनि त त्यो कुरा। अब त्यो सुखानीमा जो बलिदान दिनुभयो 5 जनाले, उहाँले आत्मसमर्पण गर्नु भएन त्यो बेला होइन। अब सायदै त्यो बेला हामी यो कम्युनिस्ट भन्ने पार्टीमा लाग्नु न भनेको भए ती सुखानीमा जसले शहीद हुनुपर्ने थियो तिनीहरूले बन्नुपर्ने थिएन पनि होला होइन। भित्र उनीहरूलाई जङ्गलको बिचमा लगे, सुखानीबाट भित्र लगे। भित्र लगेपछि लु तपाईँहरू चाहिँ अब अहिले पनि आत्मसमर्पण गर्नुहोस्, हामी सरकारको कदमलाई मान्छौँ, पञ्चायती के अरे शासकहरूलाई मान्छौँ, पञ्चायतको नीतिलाई मान्छु भन्नुहोस् भन्दाखेरि उहाँले नारा गुन्जायमान गर्नुभयो। भित्र मुर्दाबाद भन्नुभयो, मालेमा जिन्दाबाद भन्नुभयो, माओवाद जिन्दाबाद भन्नुभयो। त्यो भनिसकेपछि ड्याम गोली हान्ने काम भयो, त्यहाँभित्र मारियो।
उनीहरूको हातसाथ छोडिदियो। हात छोडेपछि जो तपाईँ जानुहोस् भाग्नुहोस् भन्ने हिसाबले छोडिदिए। ड्याम ड्याम गोली हानेर त्यहीँभित्रै मारिदिए। अनि त्यसको 2-3 दिन पछाडि हामी पनि अब त्यहाँ बिर्तामोड जाँदाखेरि अब त्यतिखेर नर्सको रूपमा चाहिँ हाम्रो एकजना बुहारी थिइन् त्यहाँ चन्द्रगढी हस्पिटलमा। उनीहरूलाई ट्रकमा हालेर बाहिर स्याउलाले छोपेर रगतको भेल बगिरहेको थियो ट्रकमा। त्यत्रो ठुलो बलिदान गरेको भनौँ न। अब तिनै बलिदान गर्ने शहीद परिवारहरूको अहिले पछाडि छ हेर्नुहोस्। त्यो शहीद परिवारको त्यो अवस्था, त्यो सहयोद्धाहरू त कहाँ पुगे होलान्। सेल्टरदाताको त कुरै नगरौँ, सेल्टरको कुरै नगरौँ, घाइतेको कुरै नगरौँ। अब अहिले ती मान्छेहरूबाट उनी चाहिँ अन्तसन्त पर बस्ने जस्तो भनौँ न। अब अहिले जति मेयर उपमेयरहरू यहाँ अहिले भइरहेछन् नि, अब तिनीहरूको के योगदान थियो त? हिजो त केही त थिएन। अब ती भन्दाखेरि चाहिँ त जस्तो अब खड्ग दाहाललाई कुनै ठाउँ दिया भए हुन्थ्यो। भनेको कम्युनिस्ट पार्टीले जति गम्भीरतापूर्वक लिन्छ भनेर एउटा तपाईँको पनि मूल्याङ्कन, तपाईँको पनि अनुभव थियो। निष्ठा, निरन्तरता, समर्पणता, यो चिजलाई पार्टीमा अब छैन होला नि स्थान? छैन। अब यो कम्युनिस्ट भनेको त निष्ठावान हुनुपर्ने हो। त्यही त। अनि ती क्रान्तिकारीहरू विचारलाई सम्मान गर्नुपर्ने, विचारलाई चाहिँ मासिन दिनु नहुने नै हो। जति चाहिँ गोलबन्द गर्न सक्यो ती क्रान्तिकारीहरूलाई, हिजोका ती निष्ठावान मान्छेलाई गोलबन्द गर्न सक्यो, पार्टी त्यति मजबुत हुने, लामो समयसम्म जान सक्ने अवस्था हुन्थ्यो। तर यो एकदम गुटगत रूपमा गयो। अब हेर्नुहोस् तपाईँ, हामी देख्दैछौँ ती हनुमानहरू, ती चाकरीदारहरू मान्छे अब काठमाडौँ गएर ढुक्कै बसेको, चाकरी गरेको, अघि पछि हिँडेको तपाईँ हामीले देख्दैछौँ। अब चाहिँ ती पदमा पुगेका, सरकारी पदमा पुगेका ती मान्छेहरू, प्रधानमन्त्रीदेखि लिएर सबै नै हेरौँ न, वामदेवदेखि लिएर सबै, त्यो यसो हेर्दाखेरि चाहिँ अब रातो कार्पेट टेक्नुपर्ने के जरुरी छ? पर्ने रातो कार्पेट बाटोमा चाहिँ राखिदिनु पर्ने। कार्यक्रममा जाँदाखेरि चाहिँ प्रधानमन्त्रीलाई रातो कार्पेट राखेको, त्यहाँ रिसाएको आदि कुराहरू पनि हामीले चाहिँ पत्रपत्रिका पढ्यौँ। कति भनेको अब कति सत्य यो बेलामा चाहिँ उनीहरूले हिजोको त्यो इतिहासलाई, हिजोको त्यो धरातललाई बिर्सेर राजसी ठाट भनौँ न। हिजो ज्ञानेन्द्रले कसरी चाहिँ आफ्नो चाहिँ शान सौकात देखाए, अब त्यही शान सौकात देखाउनेतर्फ यिनीहरू अहिले लागेका छन्। र चाहिँ हेर्दाखेरि अहिले चाहिँ अब यहीँ अहिले हामी वरिपरि त उसले मान्छेहरू त्यो हनुमानहरूलाई हेऱ्यो भने ती त सामन्त नहुने जग्गा सामन्तहरू चुनावलाई खर्च दियो होलान् अथवा केही गरे होलान्। तर त्योभन्दा ठुलो भनेको त हिजो ती सेल्टर दिने मान्छेहरू, त्यो चाहिँ 17 वर्ष जेल बसेको खड्गजीले अस्ति मलाई भन्दै हुन्थ्यो, सर एक दिन मेरो घरमा आउनुहोस् न, त्यो पुलिसले कुटेर त्यतिखेर चाहिँ यो खुट्टाबाट निस्किएको ती बोक्राहरू मैले चाहिँ बोतलमा हालेर राखेको छु, नुन त्यसमा चाहिँ तेल हालेर तेलमा चाहिँ बोक्रा राखेको छु, आएर हेर्नुहोस् न। त्यो त एउटा जिउँदो इतिहास त्यो मौन होला नि त, होइन? अब के भनेपछि अब शिवजीको योगदान हेर्नुहोस्। अब शिव सेवाटीको, अब शिव सेवाटीले मलाई त लाग्छ करिब चाहिँ नेपालमा यो झापामा चाहिँ शिव सेवाटी नभएको त्यो क्रान्ति हुन्थ्यो जस्तो मलाई लाग्दैन। र 5-6 महिना त्यही बेला हामी पनि चाहिँ उहाँ सँगसँगै हिँड्यौँ। कहाँ कहाँ जानुपर्ने, कहिले चारपाने, कहिले कता, कहिले खड्ग पक्वालकोमा जान्थ्यौँ, कहिले चाहिँ तल टेक्रातिर जान्थ्यौँ, कहिले चाहिँ तोपगाछी पुग्थ्यौँ राति। अनि त्यही बेला राजेन्द्र भोगेन भन्ने 2जना कमरेडहरू बाहिरबाट आउनुभएको थियो बङ्गाली, जो 1967मा चाहिँ अब नक्सलाइट आन्दोलन सुरु भएको हो सन् 1967मा। अब त्यसैको मूल प्रवाह चाहिँ विशेष गरिकन देशी क्याम्पसमा त्यहाँका सचेत युवाहरूमा पर्यो। र अहिलेसम्म चाहिँ नेपालमा चाहिँ त्यो यो झापा आन्दोलनभन्दा अगाडि त भनौँ 2010 सालमा मनमोहनले नै राजालाई बिन्ती पत्र दिएर यो कम्युनिस्ट हामी चाहिँ राजालाई सहयोग गर्ने हिसाबमा जान्छौँ, यो पार्टीमाथि प्रतिबन्ध नलगाइयोस् भन्ने निवेदन दिएकै हो। अब 14 सालमा आएर चाहिँ केशवचन्द्र रायमाझी गर्दै अब यो संशोधनवादमै फसिराखेको थियो नि त, वैधानिक कम्युनिस्ट भनौँ न यसलाई। अब राजालाई निवेदन दिएर कम्युनिस्ट बन्ने होइन भन्यो भने त त्यो वैधानिक कम्युनिस्ट भयो, सरकारी कम्युनिस्ट भन्दा पनि हुन्छ, जस्तो अहिलेको सरकारी कम्युनिस्ट जस्तै। अनि अहिले गोलचक्करवादमा गइराख्ने नि, एक चरणमाथि क्रान्तिको भए जस्तो हुने, त्यस पछाडि उ गर्ने। अनि त्यो कुरा चाहिँ युवाहरूले चाहिँ करिब भनौँ न झापाली युवाहरूले
केही सचेत मान्छेहरूले रामनाथ दाहाल जस्ता सचेत मान्छेहरू अनि सिपीहरू भए आरकेहरू भए अनि लगायत अब मान्छेहरूले चाहिँ अब यसलाई एउटा क्रान्तिको रूपमा लैजानुपर्छ र अब यो प्रतीक सधैँभरि गोलबन्द होइन अब यसलाई चाहिँ मुक्ति गरेर छोड्नुपर्छ। अब जम्मा त्यो बेला चाहिँ दुईवटा निष्ठाले दुईवटा ध्येयको साथ दुईवटा लक्ष्यको साथ एउटा सामन्तवादको विरोध दोस्रो विस्तारवादी विभाग राष्ट्रिय स्वाधीनताको कुरा दुईवटा कुरा सामन्तवादहरू देशमा चाहिँ शोषण गर्ने जग्गा जमिन कब्जा गर्ने अनि अब धान चामल लगेर बाहिर बिक्री गर्ने आम्दानी गर्ने मुनाफा गर्ने अनि सरकारलाई यहाँ कर तिर्ने भनेर अनि जग्गा कब्जा गर्ने अब त्यो 2000-3000 बिघा जिम्मेदारहरूले आफैले कमाएको त होइन त्यो त त्यतिखेर उनीहरूले चाहिँ अब के गरे भने ठेकापट्टा गर्दै गए ठेकापट्टा गर्दा पैसा हो जग्गा खुरुखुरु चाहिँ सरकारको मालपोत तिर्ने मान्छेहरूले तिर्न सकेनन् उनीहरूले मालपोत तिर्दै आफ्नो नाममा सारेर ल्याएका न हुन्। अब नि तपाईँहरूको त्यो भनौँ न झापा आन्दोलनको त्यो कष्टपूर्ण राजनीतिक इतिहास त्यो एउटा समर्पणको इतिहास बलिदानको इतिहास त्यही इतिहासबाट हुर्किनु भएको नेताहरू अहिले प्रष्ट हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने छ जो अहिले विभाजित पनि छ र त्यही पार्टीको सरकार पनि छ। त्यही झापा आन्दोलनबाट त्यसैको एउटा नेतृत्व देशको प्रधानमन्त्री पनि हुनुहुन्छ सम्माननीय केपी शर्मा यो झापा आन्दोलन र अहिले उहाँको नेतृत्व अहिले बनेको कम्युनिस्ट सरकारलाई तपाईँले मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नु? अहिले हेर्दाखेरि ठिक विपरीत भनौँ वर्ग सङ्घर्षबाट छोडिहाल्यो हो वर्ग सङ्घर्ष छँदै छैन। अब यो सायद अब लेनिनले भन्नुभयो यो दलाल संशोधनवाद नै अथवा संशोधनवादकै सेवक हो करिब करिब चाहिँ अब सङ्क्रमणमा जाने भन्ने कुरा त अब क्रुश्चोभको पनि त्यही हो नि त लक्ष्य शान्तिमय सङ्क्रमणमा जाने भनेर लेनिनको चाहिँ बाटोलाई बिर्सिए। यो सँगसँगै फेरि मैले सरलाई एउटा जोडेँ अनि अब यही पार्टीमा अनौपचारिक रूपमा विवादित भए पनि जनविद्रोहको कमान्डर प्रचण्ड पनि हुनुहुन्छ। हजुर जो सुरुमा थियो नि त्यो क्रान्तिको समय तस्बिरहरू हेर्दै पनि हामीलाई चाहिँ अब एउटा क्रान्तिको निष्ठा सरबार वर्गलाई चाहिँ एउटा ठुलो चाहिँ के भनेदेखि श्रद्धा लाग्ने पात्रको रूपमा हुनुहुन्थ्यो उहाँ सुरुमा र पछिल्लो कालखण्डमा आइसके पछाडि उहाँको जो परिवारवाद हाबी भयो नि अनि निर्वाचनकै कुरा पनि अब हिजो अस्ति देवी गेवालीले पनि कुरा उठाए अब बिचमा लपनछपन गरिएको रहेछ। केपी ओली आफैले पनि भन्दैछ अहिले अबको निर्वाचनमा अब मतपत्र चाहिँ दिने छैन बत्ती निभाइने छैन भन्ने कुरा गरे। अब ती बादल अब उनले चाहिँ करिब चाहिँ 19,000 करिब चाहिँ जनमुक्ति सेना 32-33 को चाहिँ पैसा उठाएर सरकारबाट 3,000 महिना कति दिएको थियो त्यसबाट अरबौं रुपियाँ चाहिँ घोटाला गरिएको छ भन्ने त प्रष्टै छ। अब त्यो कुरा चाहिँ बाद चाहिँ सबैभन्दा नेपालको सबभन्दा ठुलो भ्रष्टाचारी चाहिँ यो प्रचण्ड नै हो भनिएको छ। बाबुरामले पनि त्यसै भनिएको छन्। अनि जनताले चाहिँ विश्वास भनिएको छ। भोलि एउटा कुरा छ म पनि अब केही समय चाहिँ तपाईँ पनि जनयुद्धमा त प्रत्यक्ष अप्रत्यक्ष त समाहित हुनुभयो नि र त्यो समयमा र 6औं महाधिवेशन पछाडि एमालेको 6औं महाधिवेशन पछाडि म आफू डी कौडिन्य लगायत साथीहरू हामी चाहिँ जनादेशमा अनि जनदिशा भन्ने पत्रिकाहरूमा भनौँ हाम्रो कृष्णसेनी इच्छुक प्रतिष्ठानमा सामेल भइयो होइन। अब कृष्णसेनी मेरैमा आएर पनि कति दिन बस्नुभयो यहाँ लुकेर। अब त्यो वेतन दिँदा भन्ने गरेँ त्यहाँबाट चाहिँ मैले श्रीमतीलाई पनि लिएर गएँ बरु म चाहिँ के भने आत्म मर्छु बलिदान दिन्छु शरीर बलिदान दिन्छु यो सरकारसँग आत्मसमर्पण गर्नेवाला म छैन भनेर चाहिँ अब अहिले खुत्रुकै आत्मसमर्पण गरिरहेको छन्। यत्रो मान्छेहरूको बलिदान भएको छ। अब शहीद परिवार रोएका छन् वरिपरि मान्छेहरू त्यसले प्राप्त के गर्न सकेका छन् तपाईँ हामी देख्दैछौँ। अहिले पनि तल केही साथीहरूसँग भेट हुन्छ मेरो गोली निकाल्न सकेका छैन शरीरबाट अङ्गबाट गोली निकालेका छैन भन्छन् होइन। भने अब उनको क्रान्तिकारी त आत्मसमर्पण गरिसक्यो उनले अब सक्यो उनको कसरी आर्जन हुने कसरी सत्तामा जाने भन्ने कुरा नै भयो। अब यिनको रणनीतिक लक्ष्य भनेको चाहिँ त कार्यनीतिक लक्ष्य आर्जन गर्ने परिवारलाई सुख सुविधा दिने अनि अब संसदीय दलाल पुँजीपति सरकार नै हो यिनको। अब यहाँ भनेको अब चाहिँ नि यति धेरै जनताको जनसमर्थन हुँदा हुँदै पनि
र झन्डै झन्डै 2/3 बहुमतको सरकार हुँदा पनि आन्तरिक अथवा बाह्य के कलहले यो सरकार पनि टिकेन, यो पार्टीमा पनि एकदमै धेरै ठुलो अन्तर्द्वन्द आयो, विभाजितै अवस्थामा छ अहिले पनि यो पार्टी। अब नेपाली जनताले कम्युनिस्टहरूलाई पत्याउनु पर्छ अथवा पत्याइदिनु पर्छ, या त यो नेतृत्वलाई होइन अथवा नयाँ सिराबाट कुनै कम्युनिस्ट पार्टी उठ्छ त्यो उठ्नु पर्छ? तपाईँलाई के लाग्छ, यो नेतृत्वले जनताका काम गर्न सक्छ या नयाँ ढङ्गले कुनै कम्युनिस्ट पार्टी पुनर्गठन हुनुपर्छ? अब यो नेतृत्वप्रति चाहिँ मान्छेको विश्वास छैन, विश्वास कम हुँदै गएको छ। केही दलालहरू बाहेक उनीहरूले चाहिँ आफ्नो आसेपासे होइन खानपिन गर्न दिएका, अब त्यस्तै आसेपासे आम जनता सरवारा जनताहरू यिनीहरूको विश्वास छैन। अब दिइरहेको छ, विकल्प हेरिराखेका। अब अहिले भर्खरै सुनिँदैछ विकल्पको रूपमा, जस्तो आहुति त चाहिँ माओवादीको चाहिँ जोखिम उठाएका मान्छे हुन् नि त, पनि जोखिम उठाएका मान्छेहरू आहुति विप्लव लगायतको एउटा चाहिँ मोर्चा बनिएको छ। अब किरण कमरेड भनौँ न, प्रचण्डदेखि सबैको चाहिँ गुरु, र नेपालमा मलाई लाग्छ मन वैद्य नै एउटा यस्तो व्यक्ति हो जो एउटा चाहिँ वामपन्थी समालोचक आलोचक, अनि त्यहाँबाट चाहिँ एउटा विचार सम्मान गर्छु, अहिले पनि सम्मान गर्छु, र बेला बेला फोन वार्ता पनि भइन्छ। 3-4 दिन अगाडि उहाँले एकजना साथी नै पठाउनु भएको रहेछ, हरिभक्त कणेल हो कि के भन्ने चाहिँ उहाँको प्रवक्ता नै होला सायद। उहाँहरू त तपाईँकोमा जेलबाट छुटेर आउँदा यहाँ निस्किनु पनि भएर त प्रतीक र हरिभक्त कणेल र हरिभक्त कणेल भयो, अनि एकजना पौडेल हुनुहुन्थ्यो, देवेन्द्र पौडेल, यही तपाईँकोमा पहिलोचोटि सायद देवेन्द्र पौडेल पनि भयो, अनि गजुरेल नि सिपी गजुरेल लगायत साथीहरू आउनुभएको थियो। 450 मान्छेहरू मेरो घरमा बस्नुभयो। एउटा क्रान्तिको एउटा निष्ठा थियो, उहाँहरू एउटा जेलभित्र बस्नुभयो, फेरि आउँदै हुनुहुन्छ। अनि भूमिगत रूपमा पनि यो क्षेत्रमा त्यतिखेर चाहिँ उहाँ आफै चाहिँ एउटा चाहिँ नेतृत्वमा हुनुहुन्थ्यो नि त, त्यो कारणले पनि निकै भूमिगत मेरो घरमा बस्नुभएको। अब कहाँ बस्ने त तपाईँ भन्दाखेरि चाहिँ अब सर्केमै घरमा बसौँ भन्नुभयो अरे, त्यस कारणले उहाँलाई चाहिँ त्यहाँ सम्मान साथ हामीले राख्यौँ। अनि त्यही बेला मैले चाहिँ अब त्यो रगती लिरेको पाइला भन्ने एउटा कविता सङ्ग्रह लेखेका थिएँ, त्यो युद्धकालका कविताहरू, त्यो कविताको चाहिँ भूमिका लेखिदिनु पर्यो भनेर। हामी कार्यक्रमको नि अन्त्यतिर आयौँ कि सर, मैले अब तपाईँलाई एउटा जिज्ञासा राखेँ। तपाईँले फेरि पनि मैले दोहोऱ्याएर भन्नुपर्छ, आफ्नो जीवनको ऊर्जाको समय तत्कालीन पञ्चायती व्यवस्थाको विरुद्धमा जनताको न्याय समानता र स्वतन्त्रताका लागि हुन्छ भनेर लेख्नुभयो, बोल्नुभयो, विभिन्न यातनाहरू पाउनुभयो। अहिले तपाईँलाई यस्तो लाग्दैन कि मैले त्यो बेला धेरै कष्टपूर्ण कामहरू गरेँ एउटा राष्ट्रका लागि, जनताका लागि, तर जसले नेतृत्वमा गएर यो गर्लान् भनेको तिनले ठिक उल्टो गरे, जो तपाईँ आफै भन्दै हुनुहुन्छ? तपाईँलाई कता कता मनमा पीडा हुन्छ या होइन फेरि पनि कुनै न कुनै ढङ्गले मैले जुन सोच र मैले जुन एउटा यात्रालाई तय गरेको थिएँ कुनै न कुनै दिन यो पुरा गर्ने अर्को कम्युनिस्ट पार्टी जन्म हुन्छ र फेरि पनि हाम्रा सपना, सयौं नेपालीका सपना तिमीले साकार गर्छन्? तपाईँलाई यो कम्युनिस्ट आन्दोलनबाट निराशा छ या अझै पनि तपाईँ आश गर्नुहुन्छ? मलाई निराशा छैन, मैले जति गरेँ जनताको लागि गरेका छु र समाज परिवर्तन आमूल रूपान्तरणको लागि नै गरेका छु। मैले जति लेखेको छु अहिलेसम्म आमूल रूपान्तरणकै लागि लेखेको छु र त्यसमा क्रान्ति एक दिन सम्पन्न हुन्छ भन्ने म विश्वास छ। होला म नमरौँला, होइन म जाउँला, संसारबाट छोडेर जाउँला, तर क्रान्ति त चाहिँ हराउँदैन। हेर्नुहोस्, अब यो निरन्तर रूपमा सरबारबाट एउटा को जबसम्म चाहिँ मुक्ति पाउँदैनन् नि सरबारहरूले, शोषण उत्पीडनबाट पाउँदैनन्, तबसम्म त क्रान्ति निरन्तर अगाडि जानै पर्छ, जान्छ नै।